के तपाईलाई थाहा छ आरडीपी मोबाइलबाट पनि युज गर्न सकिन्छ? हो साथीहरु, यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्नु होला र तपाईलाई मनमा लागेका कुनै पनि जिज्ञासाहरु कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरु, तपाई यदि मोबाइल युजर हुनुहुन्छ भने र आरडीपी मोबाइलबाट युज गर्न सकिन्छ कि नै भन्ने जिज्ञासा लागेको छ भने तपाईहरु सही भिडियोमा आउनु भएको छ। यो भन्दा अघिल्लो भिडियोमा मैले आरडीपी कसरी युज गर्ने भनेर बेसिक कुराहरु, सम्पूर्ण बेसिक कुराहरु मैले सिकाएको थिए। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यो भन्दा अघिल्लो भिडियो आई आइकनबाट अथवा च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यस भिडियोमा मैले आरडीपी को विषयमा सम्पूर्ण बेसिक कुराहरु बताएको छु, जस्तै आरडीपी कसरी लिने, कहाँबाट लिने र कति पर्छ भनेर बेसिक इन्फर्मेसनहरु दिएको थिए। साथीहरु, हामीहरु धेरै जना मोबाइल युजरहरु छौं, त्यसैले मोबाइलबाट आरडीपी युज गरेर फेसबुक पेजहरु मोनेटाइजेसन गर्न मिल्यो भने त्यो सजिलो हुने थियो भनेर धेरै साथीहरुले जिज्ञासा राख्नु भएको थियो। त्यसैले आज मैले यो भिडियो बनाएको छु। साथीहरु, मोबाइलबाट पनि आरडीपी युज गर्न सकिन्छ, पुरै एक्सेस गर्न सकिन्छ जस्तै कम्प्युटर जस्तै। तर यसमा मोबाइलबाट युज गर्दाखेरि हाम्रो मोबाइलको डिस्प्ले सानो हुने भएको कारणले पूर्णतः अलि कम्प्युटरमा जस्तो चलाउनको लागि सटिस्फाई मिल्दैन, तर पनि हामीले काम गर्न चाहिँ मिल्छ। सो अब ढिला नगरी हामी मोबाइल स्क्रिनतिर जाउँ है त। अब आरडीपी कसरी युज गर्ने भनेर तपाईलाई मैले मोबाइल स्क्रिनबाटै देखाउन गइरहेको छु। यदि तपाई फेरि पनि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्नु होला, किनकि भिडियो बनाउन धेरै दुःख गर्न पर्ने हुन्छ र यदि तपाईले भिडियोलाई लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो र च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मलाई अरु भिडियो बनाउन हौसला मिल्नेछ। साथीहरु, त्यसको लागि हामी अब फर्स्टमा प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएर यहाँनिर टप बारमा आरडीपी मात्र सर्च गरे पनि पुग्छ है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ धेरै एप्लिकेसनहरु आएको हुन सक्छ, यहाँनिर धेरै एप्लिकेसनहरु आएको हुन सक्छ है। तर हामीले आरडीपी खास जुन ओरिजिनल अफिसियल एप हो त्यसलाई नै डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ युज रिमोट डेस्कटप लेखेको छ, यहाँनिर यसमा क्लिक गरौँ अनि यहाँनिर यो रिमोट डेस्कटपको तलपट्टि माइक्रोसफ्ट कर्पोरेसन लेखेको छ। यो चाहिँ अफिसियल आरडीपी को एप हो है त। आरडीपी को एप भन्नाले आरडीपी युज गर्ने रिमोट डेस्कटप एप हो। यो माइक्रोसफ्ट विन्डोको हो, त्यस भएको कारणले हामीले यसलाई फुल्ली ट्रस्ट गर्न सकिन्छ। यसबाट हाम्रो आरडीपीहरु अथवा हाम्रो कुनै पनि डाटाहरु लिक हुने सम्भावना कम हुन्छ, किन भन्दा यो बिल्कुलै अफिसियल एप हो। सो अब हामी यसलाई भेटिसकेपछि अब हामीले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ है। अब यो कति एमबी को छ, इन्स्टल हुन केही समय लाग्छ होला, 40 एमबी को रहेछ। यो इन्स्टल हुन केही समय लाग्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इन्टरनेट स्पिड अनुसार इन्स्टल हुने टाइम फरक हुन्छ है त। मेरो भइसक्यो अनि हाम्रो एप इन्स्टल भइसकेपछि यहाँनिर मेरो एप इन्स्टल भएको छ। यहाँनिर तपाई देख्न सक्नुहुन्छ मैले एपमा क्लिक गरेँ अनि यो टर्म्स एन्ड कन्डिसनहरु एक्सेप्ट गरौँ है त। यहाँनिर देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो सिम्पल हुनेछ। अब हामी त्यसको लागि सिम्पल अब हाम्रो पीसीलाई एड गर्नुपर्ने हुन्छ, जुन हाम्रो आईपी पासवर्ड र लगइन है त। त्यसको लागि प्लसमा जाने, त्यसपछि एड पीसी गर्ने है त, त्यसपछि एड म्यानुअली गर्ने अनि यहाँनिर यस्तो धेरै चीजहरु देखाउँछ। अहिले हामीले यसको लागि जस्ट तपाईलाई म सिकाउन गइरहेको छु। फर्स्टमा मैले आईपी कपी गरेँ अनि यहाँनिर लिएर मैले त्यो आईपी लाई पेस्ट गर्ने छु अनि यहाँनिर युजर रिक्वायरमेन्ट भन्छ एड युजर गर्ने। त्यसपछि यहाँनिर तपाई देख्न सक्नुहुन्छ मैले युजर नेम राखिसके, त्यसपछि अब पासवर्ड पनि राखे है त। अब यसलाई मैले सेभ गरेँ। बाँकी कुराहरु अहिले मैले केही पनि गरिन, जस्ट सेभ गरेँ अनि यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यसलाई पनि मैले सेभ गरेँ है त। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो आरडीपी को आईपी यहाँनिर सेट भइसकेको छ। त्यसपछि अब हामी यो यसमा क्लिक गरौँ है त। यहाँनिर माइक्रोसफ्टले के भनेको छ भन्दा एक्सेप्ट ओके यसको एलाउ गरिदिउँ। यसलाई हामीले यसमा क्लिक गरेर नेभर आस्क अगेन गर्यो भने अर्को फेर फेरि सोध्ने छैन र हामीले यसमा अनक्लिक गर्यो भने प्रत्येक फेर सोध्ने छ है त। त्यही भएर हामीले यसमा क्लिक गरेर कनेक्टमा गर्यौं। लोडिङ भइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो आरडीपी मोबाइलबाटै सक्सेसफुल्ली लगइन भएको छ। यसले केही समय लिन्छ होला। ओके
यहाँनिर देख्न सक्नुहुन्छ यो RDP हो, यो मोबाइल स्क्रिन छ मेरो है त, मोबाइलबाट RDP लगइन भएको छ। ओके, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट RDP लगइन भएको छ। यसको चलाउने दुईवटा मेथड छ है त, मतलब एउटा टच हुन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ माउस हिँडिरहेछ हैन, यो माउस हिँडेछ, हामीले जहाँनिर फिङ्गर राखेर घुमाए पनि यो माउस जता लैजान खोज्यो त्यतै जान्छ। इक्जाम्पल मैले यो ब्राउजर खोल्नु छ भने अलिकति झन्झटिलो हुन्छ है त, अलिकति झन्झटिलो हुन्छ मोबाइलबाट, यहाँनिर त्यसमा लगेर माउस टच भयो। अब हामीले यसलाई डबल क्लिक गरेपछि त्यो चिज खुल्नेछ, सिंगल क्लिकमा रिनेम हुन्छ है त। डबल क्लिक गरेपछि यसरी हाम्रो मोबाइलबाट ब्राउजर खुलेको छ र हामीले यहाँनिर गएर पनि भिडियोहरू अपलोड गर्न अनि उतापट्टि हाम्रो मोबाइलबाट पठाएको भिडियोहरू त्यहाँनिर डाउनलोड गरेर अपलोड गर्न सकिन्छ। र अर्को सेकेन्ड तरिका भनेको यहाँनिर म तपाईलाई देखाएँ, यहाँनिर तपाईहरुलाई मैले फेरि देखाएँ है त, मैले यसलाई काटेँ। ओके, सेकेन्ड मेथड भनेको यहाँनिर यो क्रस आइकनमा गएर यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले माउसमा क्लिक छ है त, यो माउसमा क्लिक छ जुन येलो कलरको छ माउसमा छ भनेको हामीले माउसबाट जसरी एरोबाट चलाहाम भने अब यो उतापट्टि यस्तो फिङ्गरको आइकन छ त्यसमा गयो भने अब हाम्रो त्यसमा टच गरेर डन गरियो भने अब हाम्रो टचले काम गर्नेछ। जस्तो कुनै पनि ब्राउजरमा कहीँ पनि जानु पर्यो भने त्यहाँनिर गएर डबल ट्याप गर्नु, त्यसपछि फेरि ब्राउजरहरू खुल्नेछ र आफ्नो फेसबुकमा गएर तपाईले भिडियोहरू अपलोड गर्न र आफूलाई जे काम गर्नु परेछ सम्बन्धित कामहरू त्यो काम गर्न सक्नुहुनेछ है त। यहाँ देख्न सक्नुहुन्छ म तपाईलाई यसको इन्टरनेट RDPहरूको इन्टरनेट स्पिड देखाएँ है त, अप टु कति पुग्दो रहेछ है त, 4, 5 ओके 7 सम्म पुगेको थियो। त्यही हो, हाम्रो इन्टरनेट स्पिड भन्दा RDP को इन्टरनेट स्पिड चाहिँ एकदमै राम्रो हुन्छ। डाटाहरू डाउनलोड गर्न ट्रान्सफर गर्न एकदमै फास्ट हुन्छ। त्यो विन्डोको स्क्रिनलाई मोबाइलको स्क्रिनमा कन्भर्ट गरेर देखाउँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ अलिकति केही चिज कम्फर्टेबल चाहिँ हुँदैन, तर चलाउन चाहिँ तपाईसँग PC छैन र तपाई मोबाइल युजर हो भने चाहिँ मजाले मोबाइलबाट सजिलैसँग गरे सकिन्छ। अझ तपाईसँग ट्याब छ भने त अझै सजिलो हुन्छ, किनकि ट्याबको स्क्रिन डिस्प्ले नै ठुलो हुन्छ, टच गर्नलाई सजिलो हुनेछ। ओके, मैले काटेँ। साथीहरु तपाईहरुलाई मैले मोबाइलबाट पनि RDP लगइन गर्न सकिन्छ र युज गर्न सकिन्छ। फेसबुक पेजहरुमा भिडियो अपलोड गरेर फेसबुक मोनेटाइजेसन गर्न पनि पेज मोनेटाइजेसन गर्न सकिन्छ, एडभर्टाइज रिल्सहरुमा काम गर्न सकिन्छ भनेर मैले देखाएँ है त। यसको यही नै हो, यसमा अब एक्स्ट्रा भन्नुपर्ने केही छ जस्तो मलाई लाग्दैन, जस्ट मैले मोबाइलबाट पनि लगइन गरेर युज गर्न सकिन्छ भनेर मैले तपाईहरुलाई देखाउन खोजेको। धेरै साथीहरुले मैले कमेन्ट गरेको पनि देखाएको थिएँ र अरु साथीहरुले पनि मलाई सोध्नु भएको थियो RDP के मोबाइलबाट पनि युज गर्न मिल्छ र भनेर सोध्नु भएको थियो। मिल्छ, थोरै टच गर्न अथवा चलाउनलाई अलिकति अनकम्फर्टेबल हुन्छ सानो स्क्रिन भएको कारणले, तर काम गर्न चाहिँ सकिन्छ है त। साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो? आशा छ केही इन्फर्मेसन तपाईले पाउनु भएको छ। तपाईलाई कुनै जिज्ञासा छ भने RDP सम्बन्धी फेरि पनि कमेन्ट गर्न सक्नुहुनेछ। नेपाली ल्याङ्ग्वेजमा RDP को विषयमा भिडियोहरू एकदमै कम मैले देखेको कारणले बनाएको छु। आशा छ तपाईहरुलाई यो भिडियोले केही सहयोग मिलेको छ। हामीले RDP मोबाइल र डेस्कटप दुईटैमा युज गर्न सकिन्छ। यदि तपाईले मोबाइलबाट लगइन गर्नुभयो भने अर्को साइडमा डेस्कटपबाट अटोमेटिक लगआउट हुनेछ र मोबाइलमा लगइन हुनेछ। अनि तपाई फेरि डेस्कटपमा लगइन गर्न खोज्नुभयो भने मोबाइलको साइड फेरि लगआउट हुनेछ, उता डेस्कटपमा खुल्नेछ। सो तपाईले वान युजर मात्र, एउटा मात्र युजरले युज गर्न मिल्छ, तर मल्टिपल पर्सनले युज गर्न चाहिँ मिल्छ है त। मल्टिपल डिभाइसबाट पनि युज गर्न मिल्ने भयो। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईका कुनै पनि RDP सम्बन्धी जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यस्तै ज्ञानका कुराहरू लिएर म अर्को भिडियोमा फेरि आउनेछु। आजको लागि बिदा दिन्छु। नमस्ते।